कालेबुङमा हाल भइरहेका मानव तस्करी र दुष्कर्मका घटनाहरूलाई लिएर शनिबार कालेबुङ ब्लक एक पञ्चायत समिति सभापति ममता गुरुङले जिल्ला थाना प्रभारीसँग भेट गरिन्। यस भेटमा गुरुङले उक्त घटनाको गहिरो छानबिन गरी दोषीहरूलाई कडा सजाय दिनुपर्ने माग गर्दै ज्ञापन बुझाएकी छिन्। पत्रकारहरूसँगको कुराकानीमा गुरुङले यस्ता घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै यस्ता अपराधिक गतिविधिहरू रोक्नका लागि सबै नागरिकहरू सचेत रहनु पर्नेमा जोड दिइन्। गुरुङले पुलिस प्रशासनसँग राम्रो छानबिनको माग गर्दै पीडितहरूलाई न्याय दिलाउन कुनै पनि किसिमको ढिलासुस्ती नगर्न अनुरोध गरेकी छिन्। उनी अनुसार मानव तस्करी र दुष्कर्म जस्ता अपराधले समाजमा गम्भीर प्रभाव पार्दै आएकोले यसलाई रोक्न तत्काल कदम चाल्न आवश्यक छ। नमस्कार, आज चाहिँ हामी कालिम्पोङ थानामा हामी एउटा दर्ता गर्न आएको थियौँ। एउटा जुन हिजो अस्तिको दिन घटनाहरू भइरहेको छ कालिम्पोङ वरिपरि, अनि एभ्री डे नै हाम्रो यो ह्युमन ट्राफिकिङ साथसाथै मोलेस्टेसन अनि यो सानो नानीहरूलाई चाइल्ड अब्युजको जति पनि घटनाहरू आइरहेको छ, अनि त्यही घटनाहरूलाई लिएर आज हामीले थानामा एउटा एप्लिकेसन गऱ्यौँ अनि हामीले अर्जी पनि चढायौँ कि जति पनि क्राइमहरू भइरहेको छ यसमा भिक्टिम्सहरू जति छ भिक्टिम्सहरूलाई चाहिँ स्पेसली दुईवटा कुरामा हामीले जोड दिएको छौँ। एउटा चाहिँ मेडिकल रिपोर्ट, जुन चाहिँ नानीहरूको मेडिकल रिपोर्ट जुन हुन्छ हस्पिटलमा, मेडिकल रिपोर्ट चाहिँ एकदम फेयर होस्। हामी हस्पिटल पनि गयौँ है, अनि भिक्टिमको घर पनि गयौँ, र यस्तै एउटा ग्राम पञ्चायतमा यो घटना फेरि दोहोरिएको छ। अनि धेरै दुःख लाग्छ किनभने अब जति बेसी अवेर हुँदै जाँदैछ त्यति नै बेसी यो यस घटनाहरूको रिपोर्टिङ भइरहेको छ। अनि यो एउटा पोजिटिभ चाहिँ हामीले के लिन सक्छौँ भने यो बेसी मान्छेहरू अब चाहिँ अवेर छ, जति पनि नानीहरू छ अन्डर 18 उहाँहरू अवेर भएर नै यो उहाँहरूले रिपोर्टिङ गर्न सकिरहेको छ, अनि त्यही कारण हामीले यो एक्सनहरू पनि लिन सकिरहेको छौँ। र हाम्रो पुलिसलाई चाहिँ आज हामीले के भनेर रिक्वेस्ट गरेको छौँ भने दुईवटा कुरा, स्पेसली मेडिकल रिपोर्ट चाहिँ एकदमै राम्रोसँगले भएको होस् अनि पुलिसको इन्भेस्टिगेसन एकदम राम्रो होस्, किनभने हाम्रो भिक्टिमहरू प्रायः जस्तो माइनर छ अनि माइनरहरूले प्रायः जस्तो उनीहरू डराउँछ, सो डराएको कारणले गर्दाखेरि कोही बेला फ्याक्टहरू राम्रोसँगले क्ल्यारिटी आउँदैन। अनि यसमै हाम्रो जति पनि त्यो क्राइम छ, क्राइम गरेको जो मान्छे छ, एक्युज भएको मान्छे छ, त्यो मान्छेलाई कन्भिक्सन गर्न सक्दैनौँ। अनि अर्को चाहिँ हो चार्जसिट, कोही बेला चार्जसिट ढिलो भएको कारणले गर्दाखेरि, चार्जसिटको ढिलाइले गर्दाखेरि पनि यस्तो केसहरू, यति बेसी केसहरू पेन्डिङ छ, अनि जो यस्तो के भन्दा भयो हत्यारा नै भनौँ एक प्रकारले, होइन, यस्तो यो जुन क्राइम गर्ने जो अक्युज मान्छे छ, यो मान्छे चाहिँ बाहिर आरामले घुमिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि हामी अबदेखि चाहिँ हाम्रो सबैजना जागेको छ, अनि सम्पूर्णलाई म यही निवेदन गर्दछु, तपाईँहरूले जति माइनर नानीहरू छ, स्पेसली गाडी स्टुडेन्टहरू, उहाँहरूलाई तपाईँहरूले गाडीमा लानु हुँदैछ, एभ्री डे यो गाडीमा लानु हुँदैछ, ओसा पसा गर्नुहुँदैछ भने मेरो ड्राइभर दाजुभाइहरूलाई पनि म यही निवेदन गर्दछु, अगाडि दुईजना नानीहरूलाई अनकम्फर्टेबल पाराले तपाईँले नराखिदिनुहोस्, किनभने उहाँहरूलाई एकदम अब थाहा छ गुड टच र ब्याड टच के हो भनेर, अनि तपाईँहरूले यो कुराहरूदेखि चाहिँ अभोइड गरिदिनुहोस्, अनि जति पनि नानीहरू छ उहाँको सेफ्टी चाहिँ तपाईँले ध्यान गरिदिनुहोस्, ध्यानमा राखिदिनुहोस्। तपाईँको हातमा छ, तपाईँहरूको पनि फ्यामिली छ, परिवार छ, नानीहरू छ, अनि तपाईँको आफ्नो नानीहरू जस्तै सम्झेर हाम्रो चेलीबेटी नानीहरू, स्पेसली चेलीबेटी नानीहरूलाई चाहिँ एक्स्ट्रा केयर दिएर तपाईँले यो गरिदिनुहोस्, अनि पेरेन्ट्सहरूलाई पनि जति पनि अभिभावकहरू वर्गहरू छ उहाँहरूले पनि नानीलाई के कस्तो हुँदैछ स्कुलमा कस्तो पाराले, यदि नानी सेफ छ कि छैन यो कुरामा पनि तपाईँले ध्यान राखिदिनुहोस्, अनि स्कुलको जति पनि शिक्षक शिक्षिकाहरू छ उहाँहरूलाई पनि म निवेदन गर्दछु, विशेष गरेर हाम्रो विद्यार्थी नानीहरूकै केस छ, हिजो पनि 3 माइनर नानीहरू यहाँबाट दिल्ली भाग्नको लागि रेडी थियो, ह्युमन ट्राफिकिङको यो केस थियो, तर पुलिस प्रशासन एकदमै अलर्ट भएको कारणले गर्दाखेरि उहाँहरूले समयमै नानीहरूलाई उद्धार गरेर अहिले उहाँहरूको सिडब्लुसीमा छ, बाल कल्याण समिति भनिन्छ, अनि उहाँहरूको अधीनमा यी नानीहरू छ। यसरी स्टुडेन्टहरू नै म्याक्सिमम् हाम्रो माइनर्सहरू स्टुडेन्ट छ, अनि स्टुडेन्टहरू नै यसरी ह्युमन ट्राफिकिङको उयसमा पर्दैछ, अनि यो मोलेस्टेसनको केसहरू हुँदैछ। सो त्यसले गर्दाखेरि तपाईँले स्कुलमा पनि
एक्स्ट्रा केयर गरिदिने मेरो निवेदन छ। विटनेसको अभावले गर्दाखेरि आरोपीहरू चाहिँ बाहिर निस्किरहेको यो कुराहरू अघि आइरहेको छ होइन, विटनेसहरू पाइरहेको छैन भनेर, जसले गर्दा आरोपीहरू एकदमै इजिली बाहिर निस्किरहेको छ भन्ने खालको कुरा आइरहेको छ। यस विषयमा चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ? त्यही कारण अहिले पनि यो जुन हिजो केस घटना भयो त्यसमा पनि नानीहरू, जो नानी छ, नानी ट्राभल गर्दै थियो, ऊ सँगसँगै उसको साथीहरू पनि थियो, तर उसको साथी पनि 14 इयर्स, अब 14 वर्षको नानी बोल्नु सक्दैन, मतलब बोल्नु हिचकिचाउँछ। सो विटनेस नभएको कारणले गर्दाखेरि पनि त्यही कारण चाहिँ इन्भेस्टिगेसन चाहिँ, पुलिसको इन्भेस्टिगेसन चाहिँ एकदमै स्ट्रिक्ट हुनु जरुरी छ। त्यही कारण पनि आज हामीले यो हामीले दर्ता गरेको यो मुद्दालाई आज होइन, पुलिसको चाहिँ भनाइ के छ भने विटनेसको लागि कुरा गर्दाखेरि चाहिँ विटनेस कोही पनि आउँदैन, विटनेस आउनै मानेको छैन भन्दैछ नि, त्यो धेरै एउटा केसमा भइरहेछ यहाँनिर पुलिसको त्यो अदालतले सही हो सही हो। तर नानी आफै, नानीको जो भिक्टिम छ, भिक्टिम आफै पनि एउटा के भन्नु, अब ऊ आफैले सेल्फ विटनेस पनि त, यो पनि त एक्सेप्टेबल हो होइन, एक्सेप्ट गर्छ अदालतले त तपाईँको त्यो नानीलाई होइन। कतिवटा केसेसहरू, यस्तो केसेसहरू चाहिँ नि अरूको उसमा हुँदैन, सो अरूको प्रेजेन्समा हुँदैन, सो त्यसले गर्दाखेरि अस्तिको दिन पनि हामीले डिएमलाई उजुरी दर्ता गरेको छौँ, अनि उजुरी दर्ता गर्दाखेरि त्यहाँनिर हामीले अब सिसी क्यामेराहरू जग्गा जग्गामा, जो विटनेस जुन तपाईँले भन्नुहुँदैछ, विटनेसको लागि सिसी क्यामेरा जुन भल्नरेबल जग्गा छ, अनि साथसाथै यहाँबाट जुन हाम्रो टिम छ, थानाको टिमहरू पनि रेगुलर त्यो जग्गातिर भिजिट गर्नेछ। विटनेस नभएको जग्गामा पनि हामी चाहिँ एकदमै प्रेसर दिएर जो पनि आरोपी छ उसलाई चाहिँ न्याय हुनैपर्छ। जो नानीको त्यो मेडिकल रिपोर्ट छ नि, अब केसलाई कन्भिक्ट गर्नुको लागि, कन्भिक्सन गर्नुको लागि त मेन थिङ चार्जसिट, पुलिसको इन्भेस्टिगेसन रिपोर्ट, साथसाथै मेडिकल रिपोर्ट हो। सो यो दुईवटा रिपोर्टले त इनफ प्रुफ हुन्छ नि त। सो मेडिकल, त्यही कारण पनि हामी यहाँ आएको, त्यो विटनेस यो दुईवटा कुराको लागि पनि जोड दिनुको लागि आएको। मेडिकल रिपोर्ट एकदम फेयर हुनु पऱ्यो, अनि साथसाथै इन्भेस्टिगेसन पनि राम्रो हुनु पऱ्यो। पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टेड पुरस्कार, टिकटको मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट,